हेलो च्याम्पियन्स, वेलकम टु लर्न विथ विशाल। हामी फाइनल एकाउन्ट अफ कम्पनी पढ्दैछौँ र फाइनल एकाउन्ट अफ कम्पनीमा आज हामी प्रफिट एन्ड लस एकाउन्टको बारेमा बेसिक कुराहरू डिस्कस गर्दैछौँ। योभन्दा अगाडिको क्लासमा हामीले ट्रेडिङ एकाउन्टको बारेमा पढ्यौं। लेट मी सो यु। हामीले ट्रेडिङ एकाउन्टमा एउटा पेन्टर दाइको कुरा पनि अलिकति गर्यौं। पेन्टर दाइले कसरी सबै खर्चलाई एउटै खातामा रेकर्ड गरेर बिजनेसमै लस छ भन्नु भएको थियो। यो कुराहरू डिस्कस गर्यौं र यो डिस्कसनबाट हामीले के भन्यौं भने सर खर्चलाई दुई किसिममा डिभाइड गरौं। एउटा चाहिँ सामानसँग गुड्ससँग रिलेटेड खर्च जुन कहाँ जाने भयो, ट्रेडिङ एकाउन्टमा जान्छ। अनि जुन अरु सबै खर्चहरु छ नि, जुन अरु सबै खर्च र अरु इन्कम पनि हुन सक्छ, अरु इन्कम कहाँ जाने भयो, पीएनएल एकाउन्टमा जाने भयो। सर अरु इन्कम पनि हुन्छ? यस, अरु इन्कम पनि हुन्छ। जस्तै फर एक्जाम्पल के भनौं भने त्यो बिल्डिङ जुन रङ पसल को दाइले बसेर रङ बेचिरहेको छ, सपोज त्यो बिल्डिङ त्यही दाइको हो अथवा त्यही बिजनेसको नाममा छ। उसको मेन काम त के हो? रङ बेच्ने हो। भनेपछि रङ बेचेर आएको पैसा उसले कहाँ देख्छ? ट्रेडिङ एकाउन्टमा। तर उसले त्यो बिल्डिङलाई भाडा दिएर भाडा पनि कमा हुन सक्छ नि त, रेन्ट इन्कम पनि भए हुन सक्छ नि उसको। त्यो इन्कम ट्रेडिङसँग रिलेटेड हो र उसको सामान बेच्नेसँग रिलेटेड हो? होइन। त्यो इन्कम त्यसो भए कहाँ जाने भयो? प्रफिट एन्ड लस एकाउन्टमा जाने भयो। सो लेट्स सी प्रफिट एन्ड लस एकाउन्ट भनेको के हो र यसमा के कुराहरू आउँछ। म तपाईलाई पहिला नोट शेयर गर्छु जहाँबाट हामी के गर्छौं, प्रफिट एन्ड लसको बारेमा अलिकति केही कुराहरू डिस्कस गर्छौं एन्ड देन त्यहाँ एउटा क्वेशन छ, त्यो क्वेशनलाई हामी सल्भ गर्छौं। ल हेरौं, प्रफिट एन्ड लस एकाउन्ट भनेको के भनेको छ त नोटमा। यो नोट तपाईले कहाँ डाउनलोड गर्न सक्नुहुन्छ? तल दिएको डिस्क्रिप्सनमा यसको लिंक छ, यु क्यान इजिली डाउनलोड इट फ्रम देयर। ल हेर्नु, आफ्टर प्रिपेयरिङ ट्रेडिङ एकाउन्ट, यस, ट्रायल ब्यालेन्सबाट ट्रेडिङ एकाउन्ट बनाइसकेपछिको नेक्स्ट स्टेप भनेको के हो? प्रफिट एन्ड लस एकाउन्ट निकाल्ने हो। सर प्रफिट एन्ड लस एकाउन्ट किन बनाउने? हामीलाई सामान बेचेर मात्रै कति फाइदा भयो अथवा कति घाटा भयो थाहा भइसक्यो। त्यसलाई हामी के भन्थ्यौ? ग्रस प्रफिट अथवा ग्रस लस। अब बिजनेसमा नेट के साँच्चै के नेट प्रफिट र नेट लस कति भएछ भनेर डिटरमाइन गर्न हामी के गर्छौं? हामी प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौं, नेट प्रफिट र नेट लस डिटरमाइन गर्नलाई। अनि यसमा हामी के कुरा रेकर्ड गर्छौं? डेबिट साइड भनेको के हो? खर्च रेकर्ड गर्ने, किन एक्सपेन्स सबै डेबिट हुन्छ। सो डेबिट साइडमा हामी के लेख्छौं भने त जुन ट्रेडिङ एकाउन्टमा रेकर्ड भएन, जस्तै रेन्ट, स्यालेरी, डिस्काउन्ट, अडिट फी, लिगल फी, जे खर्च ट्रेडिङ एकाउन्टमा आएन सब कहाँ जान्छ? पीएनएल एकाउन्टमा जान्छ। अनि के कुरा क्रेडिट साइडमा आउँछ? अल इन्कम अदर देन दोज रेकर्डेड इन ट्रेडिङ एकाउन्ट। ल इन्कमको कुरा एकचोटि म अलिकति भन्छु। सर कुनै पनि ट्रेडिङ हाउसको अरु इन्कम पनि हुन्छ र? हुन सक्छ। मैले अहिले पनि इक्जाम्पल दिएँ तपाईलाई। जस्तै मैले के गरेँ भने मेरो काम रङ बेच्ने काम हो। रङ बेचेर जे पनि पैसा आउँछ नि, सेल्स गरेर जे पनि पैसा आउँछ त्यो मेरो ट्रेडिङ एकाउन्टमा जान्छ। किनभने मेरो कामै रङ बेच्ने हो, त्यहाँबाट त्यो भनेको गुड्ससँग रिलेटेड भयो, मेरो त्यो कुरा कहाँ जान्छ? ट्रेडिङ एकाउन्टमा जान्छ। मैले रङ बेचेर केही कमिसन कमाएँ, जस्तै मलाई ज्यास्मिन पेन्ट्सले ल तपाईको यति बेच्नु भए, यति बेचे बापत तपाईलाई कमिसन आयो भनेर भन्यो। कमिसन इन्कम मेरो ट्रेडिङ अफ गुड्ससँग रिलेटेड हो र? गुड्स बेचेर हामीले त्यो हाम्रो नर्मल बिजनेसमा हामीले गुड्स बेच्दाखेरि आएको सेल्सबाट आएको पैसा हो र? होइन नि त। कमिसन भने त के हो? अरु इन्कम हो। अर्को इक्जाम्पल, जस्तै अहिले मैले रेन्ट अफ बिल्डिङको कुरा गरेँ। त्यो बिल्डिङ मेरै हो, म पसल तलपट्टि मेरो रङ पसल पनि छ, त्यो बिल्डिङको भाडा पनि मेरो लागि इन्कम हो नि त। तर त्यो इन्कम के मेरो ट्रेडिङ अफ गुड्ससँग रिलेटेड हो? होइन। भनेपछि जुन इन्कम जुन मेरो ट्रेडिङ एकाउन्टमा जाँदैन अथवा गुड्ससँग रिलेटेड छैन, त्यसलाई हामी इन्डाइरेक्ट इन्कम भन्छौँ। त्यो इन्डाइरेक्ट इन्कम केमा जान्छ? मेरो क्रेडिट एकाउन्ट अफ पीएनएलमा जान्छ। अर्को इन्कम के हुन सक्छ? मैले के गरे हुन सक्छु? एउटा टेबल किनेर राखे हुन सक्छु मेरो बिजनेसको लागि भनेर, फर्निचरहरू के, त्यो फर्निचर मैले के गरिदिएँ? बेच्दिएँ। त्यो फर्निचर मैले के गरेँ? बेच्दिएँ। 10,000 मा किनेको 15,000 मा बेच्दिएँ। 5,000 फाइदा भयो कि भएन? मलाई 5,000 फाइदा भयो नि, त्यो पनि इन्कम हो नि त हुन त। तर त्यो केमा जान्छ? ट्रेडिङ एकाउन्टमा जाँदैन, त्यो केमा जान्छ? पीएनएलमा जान्छ। सो जस्तै के भएको छ नि त, डिस्काउन्ट रिसिभ पनि हामीलाई इन्कम हो। सो डिस्काउन्ट कसैले हामीले दियो भने पनि त हामीलाई फाइदा भयो नि त। भनेपछि त्यो पनि हाम्रो केमा जान्छ? क्रेडिट अफ पीएनएलमा जान्छ। कमिसन अन छ, प्रफिट अन सेल अफ फर्निचरहरू अथवा एसेटहरू छ, डिभिडेन्ड रिसिभ छ, यो सबै कुराहरू कहाँ जान्छ? पीएनएल एकाउन्टमा जान्छ। सो लेट्स डु एउटा क्वेशन। अब बुझिसक्नु भयो सर, यसमा धेरै कुराहरू एकदमै घुमाएर भन्नु पनि जरुरतै छैन। सर ट्रायल ब्यालेन्सबाट इन्कम र एक्सपेन्सलाई हामी छुट्टै खातामा लिएर जान्छ, त्यसलाई हामी ट्रेडिङ पीएनएल एकाउन्ट भन्छौँ। ट्रेडिङ एकाउन्ट सबैभन्दा सुरुमा बन्छ सर सामानसँग रिलेटेड इन्कम र एक्सपेन्स ट्रेडिङ एकाउन्टमा हाल्ने, अरू सब खर्च र इन्कम केमा हाल्ने? पीएनएलमा हाल्ने। ल हेर्नु त एउटा क्वेशन सल्भ गरौँ। ओके लेट्स डु। सर केही गाह्रै छैन सर फाइनल एकाउन्ट। फाइनल एकाउन्टलाई गाह्रो भन्ने किन भन्नु पर्यो? तर कुरा चाहिँ के हो भने एकैचोटि हुँदैन सर। एकैचोटि मैले कुम्फु सिक्छु भन्नु हुँदैन। त्यो चाँदनी चौक टु चाइनामा अक्षय कुमारले चाहिँ पुरै त्यो बाँसको डन्डी बेरेको, तपाईँ के अरे पेलेको याद छ नि, रोटी पेलेको हो, एट द एन्ड उसलाई कुम्फु आउँछ नि, त्यस्तै हो सर पढाइ भनेको कुरा पनि। आजको भोलि नै सबै कुरा जान्छु भन्नु भने प्रेसर पर्छ। इट टेक्स टाइम। बिस्तारै हुन्छ तर इभेन्चुअली आफै हुन्छ। हेर्नु बिस्तारै तपाईँले एडजस्टमेन्ट बुझ्दै जानु पर्यो। एडजस्टमेन्ट बुझेपछि केही गाह्रै छैन। सो धेरै गफ नगरिकन सर क्वेसन गरौँ सर, भइहाल्छ। ओके वाइ नट। पीएनएल एकाउन्टको हामी के गरौँ? क्वेसन गरौँ। ल लेट मी सो यु पीएनएल एकाउन्टको एउटा क्वेसन। हेर्नु है त, हामीले के दिएको छ भने त एउटा क्वेसन हेर्नु।
फ्रम दि फलोइङ ट्रायल ब्यालेन्स प्रिपेयर स्टेटमेन्ट अफ प्रफिट एन्ड लस एकाउन्ट भनेर भनेको छ। स्टेटमेन्ट अफ प्रफिट एन्ड लस एकाउन्ट बनाउने रे, प्रफिट एन्ड लस एकाउन्ट बनाउनु पर्यो सर पिएनएल एकाउन्ट। डेबिट ब्यालेन्स दिएको छ हामीलाई भनेको ट्रायल ब्यालेन्सको डेबिट साइडमा। सर हामीले के कसरी दिएको, यो टेबल नदिकिन सर्ट हामीलाई इन्फर्मेसन दिएको के। सन्ड्री डेटर भनेको छ, डेटर के हो सर, डेटर त एसेट हो, एसेट आउँछ पिएनएल एकाउन्टमा आउँदैन, के मात्रै आउँछ इन्कम र एक्सपेन्स आउँछ। रेन्ट रेट एन्ड ट्याक्सेस हाम्रो केही सानो ट्याक्स होला, यो हाम्रो खर्च भयो। ओपनिङ स्टक दिएको छ सर, ओपनिङ स्टक कहाँ जान्छ, ओपनिङ स्टक केमा जान्छ सर, ट्रेडिङ एकाउन्टमा जान्छ। भनेपछि हामीले के पनि बनाउनु पर्यो, पहिला ट्रेडिङ एकाउन्ट पनि बनाउनु पर्यो। ओके, ड्रइङ पनि दियो हामीलाई, ड्रइङ पनि दियो 2000। ड्रइङ भनेको के हो सर, खर्च हो हाम्रो सर, ड्रइङ भनेको खर्च हो होइन, ड्रइङ भनेको के हो हाम्रो खर्च होइन। यो कहाँ जान्छ, पार्टनर्सको क्यापिटलबाट गर्छ। सो ड्रइङ भनेको के हो, कुनै पनि पार्टनरले शेयर होल्डरले आफ्नो पर्सनल पर्पसको लागि क्याश लिएर जाओस्, गुड्स लिएर जाओस्, एनिथिङ जेसुकै होस्, पर्सनल पर्पस अफ पार्टनर र ओनरको लागि हामीले के गरेका छौँ भने त्यो ड्रइङ हो। र ड्रइङ हाम्रो बिजनेसको खर्च कहाँ हुँदा नि, म मेरो के अरे बिजनेसको ओनर हो, मेरो लागि कसैले के गर्छ 10,000 रुपियाँ मैले बिजनेसबाट झिकेर लिएर गएँ, बिजनेसको खर्च भयो होइन सर, त्यो त ड्रइङ हो। ड्रइङलाई हामी के गर्छौँ, क्यापिटलबाट घटाएर देखाउँछौँ, त्यही भएर ड्रइङ केमा आउँदैन, पिएनएलमा आउँदैन। ल्यान्ड एन्ड बिल्डिङ भयो, यो पनि एसेट भयो सर, एसेट हाम्रो के आउँदैन, इन्कम स्टेटमेन्टमा आउँदैन। पर्चेज हो, यो खर्च हो, तर के खर्च हो, यो गुड्ससँग रिलेटेड खर्च हो, कहाँ जान्छ, ट्रेडिङ एकाउन्टमा जान्छ। क्यास इन ह्यान्ड हेर्नु त, क्यास इन ह्यान्ड के हो, हाम्रो एसेट हो। अफिस एक्सपेन्स, यस अफिस एक्सपेन्स भनेको अफिसको खर्च, गुड्ससँग रिलेटेड खर्च हो होइन। के भनेको छ, जस्तै रेन्ट हुन सक्छ, अफिसमा केही अरू खर्च हुन सक्छ नि त, भनेपछि यो केमा जान्छ, पिएनएलमा जान्छ। क्यास एट ब्याङ्क हाम्रो लागि एसेट भयो सर, इन्कम स्टेटमेन्टमा आउँदैन। प्लान्ट एन्ड मेसिनरी यो पनि हाम्रो लागि एसेट भयो। वेजेस भनेको 3000। अब हेर्नु है, यसमा चाहिँ बुझ्नु पर्यो वेजेस र स्यालेरीको कुरा अलिकति म इलाबोरेट गर्छु। स्यालेरी भनेको हामीले के गरेको, वेजेस र स्यालेरी भनेको कसैले काम गरे बापत दिएको पैसा नै हो। तर वेजेस भनेको चाहिँ जेनरली के छ भने नि, त्यो डेली लेबर वेजेसहरू हुन्छ नि, त्यो सामान बोक्ने, अनि त्यसपछि तलमा डेली बेसिसमा हामीले जुन खर्च गर्छौँ नि, त्यो सामान बोक्ने अनि त्यसपछि डेलिभर गर्ने मान्छेहरूलाई जुन हामीले दिन्छौँ नि, त्यसलाई हामी वेजेस भनेर भन्छौँ क्या। जस्तै मैले ज्यास्मिन पेन्ट्सको फ्याक्ट्रीबाट मेरो पसलसम्म रङ ल्याउनु पर्यो, बाटोमा ल्याउँदाखेरि रङ लिएर आयो, त्यसलाई हामी फ्रेड भनेर भन्छौँ। अब त्यो रङलाई लोड अनलोड पनि गर्नु पर्यो नि त, लोड अनलोड गर्न मैले 2जना मान्छेलाई ए भाइ आएर यो लोड अनलोड गरिदिउ त भनेर भने, अब मैले त्यहाँ केही पैसा दिएँ नि, हो त्यो चाहिँ वेजेस हो क्या। अब स्यालेरिज भनेको चाहिँ के हो, हाम्रो मन्थली बेसिसमा हुन्छ, जेनरली फिक्स बेसिसमा एक महिनाको हामीले के गर्छौँ, स्यालेरी गर्छौँ। सो स्यालेरी भनेर दियो भने हामीले के गर्ने, जहिले पनि पिएनएलमा हाल्ने सर। वेजेस भने चाहिँ के हो, हाम्रो गुड्ससँग रिलेटेड हुन्छ क्या। वेजेस चाहिँ जेनरली हाम्रो केसँग रिलेटेड हुन्छ, गुड्ससँग रिलेटेड हुन्छ, त्यो चाहिँ कहाँ जान्छ, ट्रेडिङमा जान्छ। फेरि सम्झिनु ल, वेजेस भनेको चाहिँ गुड्ससँग रिलेटेड हुन्छ, त्यही भएर हामी त्यसलाई ट्रेडिङमा हाल्छौँ। स्यालेरी भनेको चाहिँ के हो, हाम्रो खर्च भयो, अफिस एक्सपेन्स भयो, त्यही भएर हामी के गर्छौँ, पिएनएलमा हाल्छौँ। कहिले कहिले वेजेस एन्ड स्यालेरी भनेर दिन सक्छ, अगाडि वेजेस आयो भने ट्रेडिङमा जान्छ। स्यालेरी एन्ड वेजेस भनेर दिन सक्छ, त्यो पछाडिपट्टि वेजेस आयो, अगाडि स्यालेरी पछाडि वेजेस आयो भने त्यो केमा जान्छ, फेरि हाम्रो पिएनएलमा जान्छ, छुट्टाउनु मिल्दैन भने के। अब हेर्नु त, बिल रिसिभेबल भनेको छ, यो पनि हाम्रो लागि एसेट हो सर। के हो बिल रिसिभेबल भने हामी पछि डिस्कस गर्छौँ। इन्ट्रेस्ट हाम्रो लागि खर्च भयो हो, डेबिट ब्यालेन्स भनेको छ, सो इन्ट्रेस्ट हाम्रो लागि खर्च भयो। ब्याड डेट पनि हाम्रो लागि खर्च हो। के हो ब्याड डेट भन्ने कुरा तपाईँलाई मैले डिस्क्रिप्सनमा एउटा लिङ्क सेयर गरेको छु, एडजस्टमेन्ट अफ ब्याड डेट भनेर, त्यसमा हामीले डिटेलमा डिस्कसन गरेको छ सर। रिपेयर हाम्रो लागि खर्च भइहाल्यो, फर्निचर एन्ड फिक्सर हाम्रो लागि के भयो, एसेट भयो। डेप्रिसिएसन पनि हाम्रो लागि के भयो, खर्च भयो, यो पिएनएलमा जान्छ। क्रेडिट ब्यालेन्स के दिएको छ, क्यापिटल दिएको छ, लगानी 25,000, यो हाम्रो लाइबिलिटी हो, हाम्रो केमा जान्छ, ब्यालेन्स सिटमा जान्छ। इन्ट्रेस्ट हाम्रो 600 इन्कम हो, इन्ट्रेस्ट क्रेडिटमा दिएको छ भने चाहिँ इन्कम भयो, तर कुनमा जान्छ भयो, ट्रेडिङमा कि पिएनएलमा, पिएनएलमा। किन पिएनएलमा, किनभने सर गुड्ससँग रिलेटेड कहाँ हुँदैन यो, त्यही भएर। सन्डे क्रेडिटर हाम्रो लाइबिलिटी, सेल्स हाम्रो लागि इन्कम। सेल्स कस्तो खालको इन्कम, डाइरेक्ट इन्कम के छ, सामान बेचेर आएको इन्कम, त्यो कहाँ जान्छ, हाम्रो पिएनएलमा, ट्रेडिङ एकाउन्टमा जानु भयो। सेल्स कहाँ जान्छ, ट्रेडिङ एकाउन्टमा। बिल्स पेबल कति छ सर, 4000, यो पनि हाम्रो लाइबिलिटी हो। बिल्स पेबल, बिल रिसिभेबल, हाम्रो बिल रिसिभेबल चाहिँ एसेट भयो, ब्यालेन्स सिटमा गयो, बिल पेबल हाम्रो लाइबिलिटी भयो, त्यो पनि ब्यालेन्स सिटमा गयो। अब क्लोजिङ स्टक दिएको छ 10,000। अब हामीले पिएनएल बनाउनु भन्नुभएको छ, भेरी इजी क्वेसन सर। के छ र, गुड्ससँग रिलेटेड कुरालाई ट्रेडिङ एकाउन्टमा लिएर जानु, पहिला ट्रेडिङ एकाउन्टबाट प्रफिट भयो कि लस भयो निकाल्नु, अनि त्यसपछि कन्टिन्यू गरेर अरू खर्च र अरू इन्कम लेखिदिनु, त्यसलाई हामी के भन्छौँ, ट्रेडिङ पिएनएल एकाउन्ट भन्छौँ। ल एकचोटि म यसलाई सल्भ गर्छु, अलिकति सानो बनाएर गर्छु, सो द्याट के होस्, अहिले यहाँ मलाई साइडमै गर्नलाई ठाउँ पनि बचोस्। एकदमै इजी छ सर, टेन्सन लिनै पर्दैन। फाइनल एकाउन्टको सानो कन्सेप्ट पढ्दै जानु, फाइनल एकाउन्ट बिग्रिने सम्भावनै छैन। तर के हुनु पर्यो, बुझेर गर्नु पर्यो सर। घोकेर गऱ्यो भने चाहिँ गाह्रो छ है, फेरि बुझेर चाहिँ गर्नुपर्छ। ल हेर्नु, यसलाई सल्भ गरौँ हामी, लेट्स डु इट। पहिला हामी के गरौँ, ट्रेडिङ एकाउन्ट बनाऊ। ट्रेडिङ एकाउन्ट, ट्रेडिङ एकाउन्ट। सो ट्रेडिङ एकाउन्टमा के आउँछ भने त, ट्रेडिङ एकाउन्टमा यसकै कन्टिन्युएसन हो कि यो ट्रेडिङ पिएनएल एकाउन्ट भने, त्यही भएर माथि लेख्ने बेलामा हामीले ट्रेडिङ पिएनएल एकाउन्ट लेखे पनि हुन्छ।
ट्रेडिङ एकाउन्ट छुट्टै पिएनएल एकाउन्ट छुट्टै बनाए हुन्छ, तर एउटै कुरा कन्टिन्युएसन हो। ट्रेडिङ एकाउन्टबाटै कन्टिन्यू हुँदै पिएनएल एकाउन्ट बन्ने हो, त्यही भएर हामीले ट्रेडिङ पिएनएल एकाउन्ट लेखे भयो। अब के आयो त पर्टिकुलर्स एमाउन्ट। पर्टिकुलर्स एमाउन्ट मैले अहिले फर्मेटमा त्यति धेरै फोकस गरेको छैन, किनभने सर फर्मेट भन्दा पनि पहिला कुरा त बुझ्नु पर्यो नि। फर्मेट भए त तपाईँलाई सबै कुरा राम्रोसँग गर्न आउँछ भने त फर्मेट त के हो र, त्यो एउटा पर्टिकुलर फर्मेटमा हामीले हाल्ने मात्रै हो एमाउन्ट, तर निकाल्न त आउनु पर्यो नि त एमाउन्ट। त्यही भएर एडजस्टमेन्ट र यो कुराहरू कन्सेप्ट बुझेपछि फर्मेट हामी लास्टको क्लासहरूमा 2-4 क्वेसनहरू गर्दाखेरि फर्मेट गर्छौँ। ल हेर्नु त अब के छ, हामी यतापट्टि के लेख्छौँ, टु ओपनिङ स्टक। ट्रेडिङमा के जान्छ हेर्नु त, टु ओपनिङ स्टक कति 5000। 1 by 1 मा सुरुबाटै गर्दै जान्छ है त। सन्डिकेटर हाम्रो ब्यालेन्स सिटमा जाने कुरा हो। रेन्ट हाम्रो के हो, पिएनएलमा जाने कुरा। त्यही भएर अलिकति ठाउँ छोडेर यहाँ प्रफिट निकाल्ने ठाउँ छोडेर तल लेख्ने टु रेन्ट रेट्स एन्ड ट्याक्सेस। कति छ हाम्रो रेन्ट रेट एन्ड ट्याक्सेस 800 रुपियाँ छ। स्टक हामीलाई ओपनिङ स्टक दिएको छ, हामीले लेखिहाल्यो। ड्रइङ हाम्रो खर्च होइन सर, क्यापिटलबाट घट्छ, ओके। ल्यान्ड एन्ड बिल्डिङ हाम्रो एसेट भ्याल्यु कति पनि आउँदैन, भनेको ब्यालेन्स सिटमा आउँछ, हाम्रो यो ट्रेडिङ पिएनएलमा आउँदैन। पर्चेज हाम्रो लागि केमा जान्छ, ट्रेडिङमा। टु पर्चेज कति 10,000। क्यास इन ह्यान्ड हाम्रो लागि एसेट भयो, यो हाम्रो के आउँदैन, ट्रेडिङ पिएनएलमा आउँदैन। अफिस एक्सपेन्स हो हाम्रो, अफिस एक्सपेन्स त खर्च भयो नि त। टु अफिस एक्सपेन्स। अफिस एक्सपेन्स कति छ त 2500। सो अफिस एक्सपेन्स हाम्रो कति आयो 2500। त्यसपछि के छ त क्यास एट ब्याङ्क, यो पनि हामीलाई एसेट भयो, यो हाम्रो केमा आउँदैन, यो हाम्रो के छ त क्यास एट ब्याङ्क, यो पनि हाम्रो ब्यालेन्स सिटमा जाने कुरा हो, ट्रेडिङ पिएनएलमा आउँदैन। त्यसपछि प्लान्ट एन्ड मेसिनरी हाम्रो एसेट भयो, यो पनि हाम्रो केसमा आउँदैन, ब्यालेन्स सिटमा आउँदैन। वेजेस भन्यो, वेजेस भनेपछि के गर्ने, ट्रेडिङ एकाउन्टमा टु वेजेस कति छ सर 3000। स्यालेरी भनेपछि के लेख्ने, पिएनएलमा टु स्यालेरिज कति छ 2000। अनि त्यसपछि बिल रिसिभल भनेको हामीले के भने, एसेट भन्यो, त्यही भएर हामीले केमा आउँदैन, ट्रेडिङ पिएनएलमा आउँदैन। इन्ट्रेस्ट भनेको हाम्रो खर्च। सर कसरी थाहा भयो सर, इन्ट्रेस्ट तल इन्ट्रेस्ट लेख्दा चाहिँ इन्कम रे, माथि इन्ट्रेस्ट लेख्दा चाहिँ खर्च रे। डेबिट साइडमा आयो भने सर खर्च, किनभने एक्सपेन्स जहिले डेबिट साइडमा आउँछ। अनि क्रेडिट साइडमा आयो भने इन्कम सर, त्यही भएर इन्ट्रेस्ट के छ डेबिट साइडमा आछ, हाम्रो लागि के भन्यो 200 रुपियाँ खर्च। ब्याड डेट पनि हाम्रो लागि खर्च, टु ब्याड डेप्ट कति 500। रिपेयर पनि हाम्रो लागि खर्च, टु रिपेयर्स कति, रिपेयर्स 300। हाम्रो रिपेयर पनि हाम्रो लागि के भयो, खर्च भयो सर। फर्निचर र फिक्सर हाम्रो लागि एसेट केमा जान्छ, यो ब्यालेन्स सिटमा जान्छ। डेप्रिसिएसन हाम्रो लागि खर्च, हामी यहाँ लेख्दियौँ टु डेप्रिसिएसन कति, गुडसँग रिलेटेड खर्च होइन त, यो त डेप्रिसिएसन भन्दा एसेटसँग रिलेटेड हो, त्यही भएर केमा गयो, पिएनएलमा गयो। क्यापिटल हाम्रो ब्यालेन्स सिटमा जान्छ। इन्ट्रेस्ट हाम्रो इन्कम भयो, बाई इन्ट्रेस्ट इन्कम कति 600। सन्ड्री क्रेडिटर हाम्रो लाइबिलिटी हो, केमा जान्छ, ब्यालेन्स सिटमा जान्छ। सेल्स हामीले दिएको छ भनेपछि हामी के गर्छौँ, बाई सेल्स भनेर गर्छौँ 17,000। बिल्स पेबल हाम्रो लागि के हो, लाइबिलिटी हो, त्यही भएर लाइबिलिटी कहाँ जान्छ सर, लाइबिलिटी जान्छ हाम्रो ब्यालेन्स सिटमा। सो यति आउँदैन। सो यति गरिसकेपछि हाम्रो कुरा के भयो, सक्यो। हामीले के गर्यो, सबै कुराहरूलाई ट्रेडिङ पिएनएलमा पोस्टिङ गर्न सक्यो। ओके, सो हामीले सबै कुरा के गरिसक्यो, जहाँ जहाँ ट्रेडिङ एकाउन्टमा जानु पर्ने कुरा ट्रेडिङ एकाउन्टमा पोस्टिङ पनि गरेर भ्यायो, हामीले पिएनएल एकाउन्टमा जानु पर्ने कुरा पिएनएल एकाउन्टमा पोस्टिङ गरेर पनि भ्यायो। अब हाम्रो काम भनेको के सर प्रफिट कति भएको छ भनेर निकाल्दियौँ। सामान मात्रै बेचेर आएको प्रफिट र लस हामी ट्रेडिङ एकाउन्टबाट निकाल्छौँ, त्यसलाई हामी ग्रस प्रफिट भनेर भन्छौँ। अनि त्यो ग्रस प्रफिटमा अरू खर्च र अरू इन्कम जोडेपछि जे प्रफिट आउँछ हामी त्यसलाई के भन्छौँ, नेट प्रफिट भन्छौँ। ल गरिदिउँ त हेर्नु त टु। अब हेर्नु त यहाँ कति छ टोटल, यतापट्टि साइडमा 27,000। यतापट्टि के छ हेर्नु त, अब कति आउनु भयो 27,000 भनेपछि यतापट्टि कति छ हाम्रो 18,000 भनेपछि हाम्रो के आयो सर, ग्रस प्रफिट भनेर आयो। कति आयो ग्रस प्रफिट, 9,000 भनेर ग्रस प्रफिट आयो। भनेपछि हाम्रो यहाँ के भयो त 9,000 भनेर ग्रस प्रफिट आयो। अब यही ग्रस प्रफिटमा हामीले अरू खर्च र इन्कम जोड्ने हो नि त, त्यही भएर यही कुरा तल झर्छ कि पिएनएलमा। बाई जिपी भनेर लेख्छौँ हामी, कति 9,000 भनेर बाई जिपी भनेर हामी लेख्छौँ। अनि अरू इन्कम र अरू खर्च, यता क्रेडिट साइड जोड्ने, यता डेबिट साइड सबै घटाएपछि हाम्रो के आउँछ भने त, इन्कम धेरै छ भने नेट प्रफिट आउँछ, खर्च धेरै छ भने के आउँछ, नेट लस भनेर आउँछ। एकचोटि क्यालकुलेट गरेर हेरौँ, हामीसँग यतापट्टि 9,000 छ, यतापट्टि 600 छ, अनि डेबिट साइडमा -1000 -800 -2500 -2000 -200 -500 -300 गरेपछि हाम्रो के आयो 2300 रुपियाँ प्रफिट आयो सर। सो हाम्रो नेट प्रफिट कति रहेछ 2300 रुपियाँ आयो। सो यति गरेपछि हाम्रो के भयो, पिएनएल एकाउन्ट र ट्रेडिङ एकाउन्ट बनाएर सकिहाल्यो। द्याट्स इट, यति कुरा हो सर। ट्रायल ब्यालेन्सबाट इन्कम र एक्सपेन्स लिने सर। इन्कम र एक्सपेन्समा
गुड्ससँग रिलेटेड इन्कम र एक्सपेन्स ट्रेडिङ एकाउन्टमा गयो। अनि अरू खर्च र अरू एक्सपेन्सहरू इन्कमहरू छ भने हामीले केमा लिएर राख्छ, हामी पिएनएलमा राख्छ। सो यति गरेपछि हाम्रो ट्रेडिङ र पिएनएल एकाउन्ट सकियो। सो नेक्स्ट इज अब यो प्रफिटलाई कसरी बाँड्ने भन्ने कुरा हेर्नु पर्यो। हेर्नु है, हामीले 2300 त प्रफिट कमायो, 2300 प्रफिट कमाएपछि प्रफिट कसको? शेयर होल्डरले के भन्छ, मलाई पैसा ले भन्छ। अब त्यो पैसा सबै बाँडेर पनि भएन, केही पैसा त हामीले बिजनेसमा पनि राख्नु पर्यो। त्यही भएर कम्पनीले के गर्छ भने यो बाँड्ने कुरा हेर्नु है त। कम्पनीले के गर्छ भने कम्पनीले यो 23,000 मध्ये 10% चाहिँ उनीहरूले के गर्छ, एउटा खुत्रुकेमा राख्छ सर। किन राख्छ? किनभने उनीहरूले अब यस्तै लकडाउन भयो भने स्यालेरी तिर्नु पर्ला, रेन्ट तिर्नु त पर्यो नि त। भनेपछि यो सबै मेन्टेन गर्न उनीहरूले के गर्छ, एउटा खुत्रुके बनाएको छ, त्यसलाई हामी के भन्छौँ, रिजर्भ भनेर भन्छौँ। रिजर्भमा उसले 230 रुपियाँ राख्छ। हरेक प्रफिट आउने बित्तिकै उसले 230 रुपियाँ राखिहाल्छ। त्यसपछि शेयर होल्डरलाई पैसा दिनु पर्यो भने फेरि लगानी गर्ने मान्छेले मलाई त पैसै दिएन भनेर लगानी नै निकाल्दा होइन। त्यही भएर के गर्यो, 50% चाहिँ शेयर होल्डरलाई बाँडिदियो, 1150। यसलाई हामी के भन्छौँ, यसलाई हामी डिभिडेन्ड भनेर भन्छौँ। बचेको पैसालाई उनीहरूले के गर्यो, अर्गनाइजेसनमै रिटेन गरेर राख्यो सर। बचेको पैसालाई उनीहरूले के गर्यो, अर्गनाइजेसनमै रिटेन गरेर राख्यो। रिमेनिङलाई उनीहरूले के गर्यो, त्यही रिटेन गरेर राख्यो। त्यसलाई हामी के भन्छौँ, रिटेन्ड अर्निङ भन्छौँ। अहिले हामीले के गरेको हो त, यो प्रफिटलाई बाँडिदिएको के। कसरी यो प्रफिट बाँडिन्छ भनेको यही एकाउन्ट नै त हो। यही एकाउन्टलाई चाहिँ के भन्छ, पिएनएल एप्रोप्रिएसन एकाउन्ट भनेर भन्छ। सो केही गाह्रो छैन सर। पिएनएल एप्रोप्रिएसन भनेको के हो, प्रफिटलाई कसरी बाँड्ने भन्ने एकाउन्ट हो। आउनु त एकचोटि नोटबाट सेयर गरेर हेरौँ, हामीले पिएनएल एप्रोप्रिएसनको बारेमा बनाएको नोटमा, त्यहाँ तपाईँले अझै डिटेलमा बुझ्नुहुन्छ। ल हेर्नु, सो पिएनएल एप्रोप्रिएसन एकाउन्ट भनेको के रहेछ सर, पिएनएल एप्रोप्रिएसन एकाउन्ट चाहिँ प्रफिट एन्ड लस एकाउन्ट बनाइसकेपछि त्यहाँबाट प्रफिट निस्किन्छ, त्यसपछि बनाउने एकाउन्ट हो। यसमा हामी के लेख्छौँ, जुन चाहिँ डिस्ट्रिब्युसन अफ प्रफिट छ नि, त्यो कुरा चाहिँ हामी के लेख्छौँ, पिएनएल एप्रोप्रिएसन एकाउन्टमा लेख्छौँ। जस्तै हेर्नु त के छ, हाम्रो यो वर्षको प्रफिट, अघिल्लो वर्षको प्रफिटमा जेनरल रिजर्भ भनेर कति हामीले ट्रान्सफर गर्यो, डिभिडेन्ड कति दियो, बोनस सेयरहरू कति इस्यु गर्यो, इन्टरिम डिभिडेन्ड भनेर कति दियो भन्ने कुराहरू हामी के गर्छौँ, पिएनएल एप्रोप्रिएसन लेख्छौँ। सो अब क्वेसन गर्दाखेरि पिएनएल एप्रोप्रिएसन बनाउँदा यो बोनस सेयर, प्रपोज डिभिडेन्ड सबै कुराहरू आउँछ। अहिले चाहिँ तपाईँले बेसिक पिएनएल एप्रोप्रिएसन भने के हो भनेर के बुझ्नु पर्यो भने, सर प्रफिट निकालिसकेपछिको अब त्यो प्रफिटलाई बाँड्ने एकाउन्ट छ नि, त्यसलाई चाहिँ हामी के भन्छौँ, पिएनएल एप्रोप्रिएसन एकाउन्ट भन्छौँ। सो विथ दिस यो भिडियोमा हामीले पिएनएल एकाउन्ट र पिएनएल एप्रोप्रिएसन एकाउन्टको बारेमा बेसिक कुराहरू बुझ्यौँ। डिटेलमा हामीले क्वेसन गर्दै जाँदा अझै बुझ्दै जान्छौँ। अबको नेक्स्ट भिडियोमा हामी ब्यालेन्स सिट भनेको के हो भन्ने बुझ्छौँ, एन्ड देन हाम्रो एडजस्टमेन्टहरूको भिडियोजहरू अगाडि बढ्छ। टिल देन स्टे सेफ, ह्याप्पी रिडिङ।